हेलो एन्ड नमस्ते, स्वागत छ च्यानलमा। आज मैले साह्रै नै मिठो टमाटर र फूलगोबीको अचार बनाउन गइरहेकी छु। यो अचार एकदमै स्वादिलो हुन्छ। रेसिपी मन परे लाइक, शेयर र कमेन्ट गरिदिनु होला र सब्स्क्राइब गर्न पनि नबिर्सिदिनु होला। यो रेसिपीको लागि हामीलाई 4-5 वटा ठुलो रातो खुर्सानी, 3-4 वटा ठुलो हरियो खुर्सानी, 200 ग्राम जति अदुवा र 5 वटा ठुलो लसुन चाहिन्छ। र त्यसरी नै 1 किलो टमाटर पनि लिएकी छु। सबैभन्दा पहिला टमाटरको टुप्पा काटेर फाल्ने र टमाटरलाई 4 भाग गरेर काट्नुहोला। यहाँहरूले यसरी बनाउनु भएको छैन भने एक पटक बनाएर यसको स्वाद लिनुहोला। यो अचारलाई हामीले 15-16 दिनपछि मजाले खान मिल्छ। अब सबै टमाटरलाई काटिसकेपछि नाङ्लोमा फैलाएर राख्नुहोला। त्यस्तै मैले 1 केजी फूलगोबी पनि लिएकी छु। यसको तलको डाँठ काटेर सबै फूललाई मिडियम साइजमा काट्नुहोला, किनकि घाममा सुकाउँदा यसको साइज घटेर अलिक सानो हुन्छ। फूलगोबीलाई पनि मैले नाङ्लोमा फैलाएर राखेँ। त्यसरी नै खुर्सानीलाई पनि काट्न सुरु गरौँ। खुर्सानीको डाँठ पहिला काट्ने, त्यसपछि यसरी लामो लामो गर्दै काट्ने, तर बियालाई हामीले फाल्न हुँदैन। अब लसुनलाई पनि छिलेर सबैलाई आधा आधा स्लाइस गरेर राख्ने। अदुवालाई पनि त्यसरी नै बोक्रा छिल्ने, त्यसपछि लामो लामो गरेर यसरी स्लाइस गरेर राख्ने। सबै अदुवा काटिसकेपछि फेरि नाङ्लोमा फैलाएर राख्ने र गर्मी ठाउँमा हुनुहुन्छ भने 1 दिन सुकाउने, तर अलि चिसो ठाउँमा हुनुहुन्छ भने 2 दिन जति सुकाउनु होला। मैले चाहिँ 1 दिन सुकाउँदा यतिको भएको छ। यसलाई धेरै पनि नसुकाउनु होला। अब लागौँ मसला भुट्न। एउटा प्यान तताएर मैले 4 ठुलो चम्मच धनियाँ हाले, त्यसपछि 2 ठुलो चम्मच जिरा पनि हाले। अब सबैलाई 2-3 मिनट जति भुट्ने। यसको साथसाथै यहाँहरूले 2 ठुलो चम्मच तोरीलाई पनि भुट्नु होला। मैले पहिल्यै तयार गरेर राखेको थिएँ। भुटेको सबै मसलालाई ग्राइन्डरमा राखेर पिस्ने। हामीले यो मसलालाई टमाटर र फूलगोबीमा मिसाएर मल्नु पर्ने हुन्छ। अब हाम्रो धुलो मसला पनि तयार भइसकेको छ। अब टमाटर, फूलगोबी, अदुवा, लसुन, खुर्सानी सबै एउटा बोलमा राख्ने र माथिबाट मसला हाल्ने। र मैले अघि नै भुटेर पिसेको 2 ठुलो चम्मच तोरीलाई पनि हाले। त्यस्तै 1 चम्मच हर्दी, 1 चम्मच रातो धुलो खुर्सानी हाले र अन्तिममा स्वाद अनुसार नुन पनि राखे। त्यसपछि आधा कप तोरीको तेल माथिबाट खनाए र बाँकी तेल पछिको लागि राखे। अब सबैलाई मजाले मल्नु पर्ने हुन्छ। मल्दा चाहिँ अलि टाइम लगाएर मल्नु होला, किनकि सबै मसला राम्ररी मिसिनु पर्छ। मैले लगभग 3-4 मिनट मलेकी छु। अब यो अचारलाई जार वा बोतलमा हाल्ने। एउटा बोतल लिएर अघि राखेको आधा जति तेल हाल्ने। यसो गर्दा चाहिँ तलको अचार राम्रोसित भिज्छ। अब मैले अचारलाई हाल्न गइरहेकी छु। अचार हाल्दै हल्का हल्का थिच्नु पनि होला, तर धेरै जोडले नथिच्नु होला। यो अचारलाई हामीले 15-16 दिनपछि खान सुरु गर्दा हुन्छ। र यहाँहरूले यो अचार यसरी बनाउनु भएको छैन भने एक पटक अवश्य बनाएर ट्राई गर्नुहोला। भातसँग यो अचार खाँदा एकदमै स्वादिलो हुन्छ। पक्कै पनि हजुरहरूले मन पराउनु हुनेछ। अब बाँकी रहेको तेललाई पनि माथिबाट बिस्तारै खनाइदिनु होला। यसरी तेल सबैतिर पुग्छ। र रेसिपी मन परे लाइक, शेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। अर्को हप्ता फेरि अर्को रेसिपी लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।